के तपाईहरु पनि अहिले जुन ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ मेरो मोबाइलको डेस्कटपमा तपाई पनि त्यस्तै वालपेपर आफ्नो मोबाइलमा युज गर्न चाहनुहुन्छ जस्तो कि भिडियोस त्यो इन्फाइनाइट जूम चाहिँ तपाईको यो एकदम गएकोकै गर्छ तर यो नेभर हिँड्छ यो कहिले पनि टुङ्गिँदैन सो अमेजिङ टाइपको एउटा वालपेपर यदि तपाईँ पनि आफ्नो मोबाइलमा चाहिँ एप्लाई गरेर एउटा छुट्टै एक्सपिरियन्स लिन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई पुरा हेर्नुहोला एकदमै छोटो र एकदम मिठो भिडियो बनाउँछु एउटा एप्लिकेसन इन्स्टल गरिपुग्छ तपाईँले यो वालपेपर यसरी भिडियो टाइपको वालपेपर तपाईँले युज गर्नका लागि एकदमै इजी रहेको छ एकदम शानदार लुक्स दिन्छ सो ब्याट्री पनि यसले साह्रै ड्रेन गर्दैन तपाईँको एकदमै राम्रो छ एप्लिकेसन छ यसलाई युज गर्नका लागि भिडियो पुरा हेर्नुहोला र साथीहरू यो एप्लिकेसनको नाम रहेको छ जुम क्विल जुन चाहिँ तपाईँले प्ले स्टोरमा गएर सर्च गर्नुपर्ने हुन्छ ZOOM QUILT जुम क्विल यदि सर्च गरेर एउटा एप्लिकेसन आउँछ सो जुन फर्स्ट एप्लिकेसन आउँछ तपाईँले त्यसलाई चाहिँ आफ्नो फोनमा इन्स्टल गर्नुहोस् इन्स्टल गरिसकेपछि तपाईँको कुनै यस्तो खालको इन्टरफेस तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ त्यसलाई ओपन गर्दाखेरि यहाँनिर तपाईँको सेट वालपेपर भन्ने जुन अप्सन छ त्यहाँनिर गएर हेर्नुभयो भने यहाँनिर यस्तो खालको एउटा इन्फिनिट लुप बन्दै जान्छ र यसको यो जुन सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको दुईदेखि तिन खालको तपाईँको यस्तो खालको वालपेपर युज गर्न सक्नुहुन्छ जुन एउटा यो लक रहेको छ भने यो दुईवटालाई तपाईँले फ्रीमा युज गर्न सक्नुहुन्छ सो यो सेकेन्डवाला यदि युज गर्न चाहनुहुन्छ भने यसमा ट्याप गर्नुहोस् र यसको तपाईँ स्पिड यहाँदेखि कन्ट्रोल गर्न सक्नुहुन्छ भित्र जाँदै गरेको बनाउन चाहनुहुन्छ कि बाहिर आउँदै गरेको बनाउन चाहनुहुन्छ सो तपाईँले यसको स्पिड चाहिँ यहाँदेखि कन्ट्रोल गर्न सक्नुहुन्छ सो म यतिको स्पिडमा यसलाई राख्न चाहन्छु सर यतिको स्पिडमा राख्न चाहन्छु र तपाईँले यहाँदेखि कलर पनि चेन्ज गर्न सक्नुहुन्छ है सो म चाहिँ ओरिजिनल कलरमै राख्न चाहन्छु र माथि सेट वालपेपर भन्ने अप्सन छ जुन त्यसलाई क्लिक गर्छु त्यति क्लिक गरिसकेपछि तपाईँले यसलाई एप्लाई भन्ने अप्सन आउँछ तल एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ र सेट टु डेस्कटप भन्ने जुन अप्सन छ त्यसमा क्लिक गरिसकेपछि अब तपाईँ ब्याक आउनुहोस् सो ब्याक आउँदाखेरि तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको वालपेपर एकदम लाइभ तरिकाले इन्फिनिट एउटा जुम भएर चाहिँ तपाईँको मोबाइलमा वालपेपर बसिसकेको छ यो एकदम शानदार एकदम फटक से गुड देखिरहेको छ र यस्तै खालको भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला हस् त अर्को भिडियोमा चाँडै भेटौँला।